फेरि उठ फेरि उठ माओवादी तँ सुतेको सुहाएन तँ दबेको सुहाएन फेरि उठ माओवादी तँ लत्रिएको सुहाएन तँ झुकेको सुहाएन नि एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ हरेक डाँडा पहाड हाम्रा रुख बिरुखहरू हाम्रा डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ विदेश जाऊ विदेश जाऊ नेपालमा हुँदैन विदेश जाऊ विद्यार्थीहरू किन बस्छौ विदेश पढ्न जाऊ जागिरी खाऊ युवाहरू नेपाल किन बस्ने विदेश जाऊ महिलाहरू विदेश जाऊ आज विदेशको हावा चलाइएको छ नेपालमा केही हुँदैन केही हुँदैन केही पनि छैन यो साम्राज्यवादीका टट्टुहरूले चलाएको हल्ला हो सबै सतर्क हुनुहोस् साम्राज्यवादका दलाल र चाटुकारहरूले चलाएको हल्ला हो हामीलाई निराश बनाइँदैछ कोही पनि निराश हुनुहुँदैन जसरी लेनिनले सोभियत सङ्घमा गरिब किसान र मजदुरहरूलाई एक ढिक्का बनाएर सुन्दर एउटा वैज्ञानिक समाजवादको रचना गर्नुभयो यो नेपालमा दलाल पुँजीपति आज साँडे गोरु जस्तो हिँडिरहेका छन् रत्नवर्गको साँडे बरु कमजोरलाई यी दलालहरू आजकल बाटोमा ढलिमली गरेर हिँड्दैछन् हामीले चुनौती दिन सक्नुपर्छ कमरेडहरू तपाईँ हामीसँग 3 करोड नेपाली जनता छ नेपाली जनतालाई आशावादी बनाउनुपर्छ नेपाल बसेर केही हुन्न होइन विदेश गएर केही हुँदैन डलर खाएर केही हुँदैन पिआर लिएर केही हुँदैन अमेरिकाको दलाल भएर केही हुँदैन विदेशीहरूको टट्टु भएर केही हुँदैन नेपाली हुनुपर्छ नेपालको श्रमजीवी युवा हुनुपर्छ देश बदल्न सकिन्छ र यहीँबाट वैज्ञानिक समाजवाद निर्माण गरेर लेनिनले बनाउनु भएको जस्तो हामीले भन्नुपर्छ आजको दिनमा नेपाली जनताको अगाडि सत्तालाई परिवर्तन गर्नुबाहेक अर्को कुनै पनि उपाय छैन यदि नेपालको युवाले नयाँ भविष्य चाहन्छ भने यदि नेपालको महिलाले अधिकार चाहन्छ भने यदि नेपालको किसानले स्वतन्त्रता चाहन्छ भने यदि नेपालका शहीद परिवारहरूले आफ्नो सपना भएको पुरा भएको हेर्न चाहन्छन् भने यदि पत्रकारले पत्रकारको रूपमा आफूलाई एउटा स्वतन्त्र भएको बनाउन चाहन्छ भने एउटा बुद्धिजीवीले नेपालमा बुद्धि लगाउन चाहन्छ भने एउटा वैज्ञानिकले नेपालमा आफ्नो क्षमता प्रयोग गर्न चाहन्छ भने यो सत्ताबाट सम्भव छैन वैज्ञानिक समाजवाद अनिवार्य छ यो कुरा हामीले गाउँ गाउँसम्म पुर्याउनु पर्छ कमरेडहरूसँग राख्ने कुरा यो त्यस कारण लेनिन जयन्तीलाई यस अर्थमा हामीले सम्झिनुपर्छ तेस्रो कुरा हो एकता तपाईँहरू सबैले सुन्नुभयो हाम्रो दुई पार्टीको एकता भएको छ बाहिर छलफल छ कसरी जान्छ कसरी ध्रुवीकरण हुन्छ कसरी अगाडि बढ्छ यो बहस चलिरहेको बेलामा हामीलाई मिल्न नदिनुको लागि अनेकौँ खेलहरू पनि हुन्छ त्यो स्वाभाविक हुन्छ नेपालमा एकता मन नपराउने अझ त्यो पनि जनता मिलेको हेर्न नचाहने जनता एकताबद्ध भएको हेर्न नचाहने जनतालाई कताबाट हुन्छ तान्ने थुत्ने भाड्ने फुटाउने लुटाउने यो जो साम्राज्यवादीहरूको दलालहरूको खेल हुन्छ स्वाभाविक ढङ्गले कम्युनिस्टहरूमा त्यो भइरहन्छ कम्युनिस्टहरूलाई त्यस्तो प्रयोग गरिरहन्छ कम्युनिस्टमाथि अरू प्रजातन्त्रवादीमाथि पनि हुन्छ त्यो कुरा तर बढी कम्युनिस्टहरूमाथि हुन्छ त्यो कुरालाई चिर्दै हामी दुई कम्युनिस्ट पार्टी हामी माओवादी आन्दोलनकै हौँ यद्यपि माओवादी आन्दोलन मात्रै हामीमा छैन है यो कुरा पनि हामीले राम्रोसँग एक्का राख्नुपर्छ क्रान्तिकारी भनेको केवल माओवादी मात्रै हो भन्ने भ्रम पनि पाल्नु हुँदैन विभिन्न ढङ्गले आफ्नो आफ्नो क्षेत्रबाट लडेर यो क्रान्तिमा योगदान गर्ने कमरेडहरू जनताहरू नागरिकहरू युवाहरू बुद्धिजीवीहरू थुप्रै छ उहाँहरू सबैसँग हामीले एकता गर्दै जाने हो त्यो क्रममा हामीले सबै घेराहरूलाई तोड्दै दुई पार्टीको बिचमा हामीले एकता गरेका छौँ एकता शक्ति हो कतिजना मान्छे त्यो हिसाब हुँदैन को नेता त्यो पनि ठुलो कुरा होइन ठुलो कुरा के हो भने तित्तर बित्तर भएका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने पहल गर्नु तिनीहरूलाई एकताबद्ध गर्नु एकता लेनिनले पनि भन्नुहुन्थ्यो क्रान्तिकारीहरूको एकता सत्ता परिवर्तनको आधार हो हामी त्यो बनाउन चाहन्थ्यौँ सबै क्रान्तिकारीलाई एकताबद्ध बनाउने त्यसमा हामी सफल भएका छौँ कमरेड कर्णजित बुढा थोकीले नेतृत्व गर्नुभएको माओवादी समाजवादी र हाम्रो बिचमा लामो छलफल चल्यो र हामी एउटा एकताको निष्कर्षमा पुगेर नेपाल कम्युनिस्ट पार्टी बनाउने र त्यसका नीति र कार्यक्रमहरू टुङ्गो लगाएर अगाडि बढाउने हामीले यो निर्णय गरेका छौँ म तपाईँहरू सबैलाई समर्थन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यो ठुलो कुरा हो कमरेडहरू यो ठुलो कुरा हो हेर्दा दुई पार्टीको होइन यो एउटा सुरु भयो र हामी अर्को कमरेडहरूसँग छलफल गर्दैछौँ सायद केही दिनपछि अर्को एकता पनि तपाईँ देख्न पाउनुहुन्छ अरू पार्टीसँग पनि हामीले एकता गर्न चाहन्छौँ यो मोर्चा पनि हामी गर्छौँ त्यो मात्रै होइन हाम्रो चाहना छ यहाँ छ नि माओवादीहरू मिल्न थाल्यो भनेपछि कसैलाई निद्रै लाग्दैन अरूलाई त लाग्दैन लाग्दैन कतिपय माओवादी साथीहरूलाई पनि लाग्दैन एउटा रमाइलो कुरा त हुन्छ नि तर नबुझेर हो यो कुरा नबुझेर होइन यहाँ साँचो कुरा हो हामीले भनेका छौँ चिन्ता नमान्नुहोस् कोही पनि चिन्तित नहुनुहोस् माओवादी एक हुन्छ
माओवादी एक हुन्छ एक बनाउनु पर्छ रेभोल्युसनमा जानु पर्छ र यो देशमा हामीले नयाँ गर्नुपर्छ योमा कोही पनि भ्रमित हुनु पर्दैन माओवादी भनेको विचार हो मान्छे होइन नि मान्छेले त यहाँ माओवादी भन्ने बित्तिकै मान्छेको अनुहार सम्झेर चिचिटार गर्छ कि त्यो पनि त्यो पनि त्यो पनि भन्न थाल्छ मान्छेले होइन त्यो कुरा माओवाद भनेको एउटा दृष्टिकोण हो कसको के त्यो मेरो दृष्टिकोण हो के त्यो तपाईँको कुनै प्रचण्ड कमरेडको दृष्टिकोण हो के त्यो महारा कमरेडको दृष्टिकोण हो के त्यो तपाईँको अरू कुनै एबिसिडी पात्रहरूको दृष्टिकोण होइन त्यो एउटा वैज्ञानिक दृष्टिकोण हो त्यो एउटा दुनियाँ बदल्ने दृष्टिकोण हो त्यो श्रमिक जनताको दृष्टिकोण हो त्यो कम्युनिस्टहरूको दृष्टिकोण हो त्यो दुनियाँलाई साम्यवादतिर लैजाने दृष्टिकोण हो त्यस कारण माओवादहरू मिल्दैछन् माओवादी मिल्दैछ भनेपछि हामी कोही पनि हात दिनु पर्दैन मिलाउनै पर्छ माओवादीहरूलाई एक बनाउनु पर्छ र हामी एक बनाएर लिएर जानुपर्छ हाम्रो चाहना त्यो छ माओवादी मात्रै होइन माओवादी मात्रै होइन सबै कम्युनिस्टहरूलाई 65% जनताको मतलाई हामीले लिएर समाजवादतिर लिएर जानुपर्छ हामीले गाउँ गाउँमा भन्नुपर्छ हामी यहाँ यो मञ्चमा आएका यो सभामा आएका सबै मान्छेले भन्नुपर्छ हाम्रो पार्टीको नीति छ अथवा कम्युनिस्टको नीति छ 65% जनता जसले कम्युनिस्ट मन पराउनुहुन्छ तपाईँ कोही निराश नहुनुहोस् हामी छौँ तपाईँ कोही निराश नहुनुहोस् हामी छौँ रगत दिनुपर्छ हामी तयार ज्यान दिनुपर्छ हामी तयार जेल बस्नुपर्छ हामी तयार सडकमा जानुपर्छ हामी तयार निराश नहुनुहोस् हामीलाई साथ दिनुहोस् एकचोटि मौका दिनुहोस् हामी यो देशको नेतृत्व गर्न चाहन्छौँ हामीभित्र त्यो चाहना छ हामी कुनै विदेशीले योजना बनाएका मान्छेहरूको पछि कुदेर निराश हुनु पर्दैन सडकमा मन परिपोलेर केही पनि हुनेवाला छैन तिनै मान्छे होइन नि हिजो जनतालाई ठग्ने तिनै मान्छे होइन नि हिजो जनतालाई मार्ने तिनै मान्छेको पछाडि जनताहरू कोही पनि नलाग्नुहोस् भ्रम पर्छ किसान मजदुर तपाईँले याद गरिराख्नुहोस् गाउँका दिदीबहिनीहरू याद गर्नुहोस् सामाजिक सञ्जालको भाषणको भरमा कुद्नु हुँदैन नेपाली जनताले धेरै हन्डो ठक्कर खाइसकेका छौँ हामी धेरैतिर हामीले हन्डो ठक्कर खाएका छौँ कोही चिन्ता नमान्नुहोस् कसैबाट हुनेवाला छैन यही व्यवस्थालाई रङरोगन गर्ने मान्छेहरूबाट जनताको अधिकार कहिले पनि सुरक्षित हुँदैन बरु हुन्छ कुरा के भन्दाखेरि तावाको माछो भुङ्रोमा हुन्छ देखिसक्यो नि देखेन देख्यो कि देखेन यति छिटै देखेन मान्छे कति भ्रष्ट छन् कति पतित छन् उनीहरू कहाँ हिँड्छन् के गर्छन् के बाँडेका छन् के खाएका छन् हामी देख्दैनौँ दिनभरि साँझभरि रेस्टुरेन्टमा बियर घोकेर रक्सी छादेर होइन सारा चिज बबन्डर मचाउँदै हिँड्ने मान्छेहरूले यो देश थाम्न सक्छन् जो मान्छेको मुटुमा यो देश छैन जो मान्छेको रगतमा जनता छैन रेभोल्युसन छैन परिवर्तन छैन यो देश चल्छ चलाउन सक्छ असम्भव कुरा हो त्यो सम्भव छैन त्यसैले हामीले किसान मजदुरहरूलाई सचेत बनाउनुपर्छ हामी सबैले हुनुपर्छ कम्युनिस्टहरूले सक्छ यो देशलाई बदल्नु कम्युनिस्टहरूले सक्नुपर्छ यो देशलाई लिएर जान हामी सक्छौँ विदेशीको अगाडि लाचार छाया जस्तो 21औं शताब्दीको गुलाम हुनु पर्दैन हामी कसैको गुलाम हुनु हुँदैन त्यसैले आजको दिनलाई हामीले नयाँ ठाउँमा उठाउनु पर्छ र नेपालमा बहस गरौँ वैज्ञानिक समाजवाद समाजवाद के को लागि तर आजको संसदीय व्यवस्था असफल भयो सफल छैन अगाडि लैजानुको लागि नेपाली जनतालाई यति धेरै निराश यति धेरै लज्जित यति धेरै श्रमित यो व्यवस्थाले बनाइराखेको छ त्यसैले हामीले चाहिँ योबाट अगाडि बढाउनुको लागि नयाँ आधारमा बहस खोजौँ छलफल गरौँ हाम्रो दृष्टिकोण हो पहिलो कुरा मैले राख्न चाहन्छु दोस्रो कुरा के छ कमरेड भन्दाखेरि आज लेनिन जयन्ती पनि हो लेनिन जन्मिनुभयो बित्नुभयो आज जन्मिनुभयो त्यो ठुलो कुरा भएन तर हामीले हेर्ने कुरा के हो भने संसारमा पुँजीपतिहरूले यस्तो घमण्ड गर्थे कम्युनिस्टको घाम कहिले पनि उदाउने छैन जस्तो गर्थे कि आज नेपालमा अलिअलि त्यस्तै हुन थालेको छ त्यस्तै हुन थालेको छ सहरमा गाउँमा आज कस्तो हुन्छ भने कम्युनिस्टहरूले भन्या हुँदैन भने जस्तो हुन थालेको छ रुसमा युरोपमा संसारभरि त्यस्तै थियो तर म किसान त्यति बेला मजदुर लेनिन निराश हुनु भएन लेनिनले जहिले पनि श्रमिक जनतालाई विश्वास गर्नुभयो लेनिनले जहिले पनि झुपडीका मजदुरहरूलाई विश्वास गर्नुभयो कारखानामा 16 घन्टासम्म रगड्डिने लड्ने हड्डी घोट्ने श्रम गर्ने मजदुरहरूलाई लेनिनले विश्वास गर्नुभयो किसानहरूलाई विश्वास गर्नुभयो युवाहरूलाई विश्वास गर्नुभयो बुद्धिजीवीहरूलाई विश्वास गर्नुभयो एउटा समय आयो र लेनिनले भन्नुभयो राज्य सत्ता बाहेक जनताको लागि कुनै पनि कुराले मुक्ति दिन सक्दैन जनताको राज्य सत्ता नबनेसम्म एक दुईवटा सुधारका कुरा खानेपानीको कुरा स्कुलको कुरा बाटोको कुरा हुनसक्छ यो कुरा
तर जनतालाई पूर्ण अधिकार सम्पन्न बनाउनु छ भने जनतालाई स्वाधीन बनाउनु छ भने आधुनिक विश्वको मानव बनाउनु छ भने समाजवाद बाहेक जनताको सत्ता बाहेक अन्यत्रबाट सम्भव हुँदैन भन्ने कुरा लेनिनले जनतालाई बताउनु भयो र मजदुरहरूलाई बताउनु भयो मान्छेलाई विश्वास थिएन तर जब मास्कोका मजदुरहरू पेट्रोग्रादका मजदुरहरू स्टालिनग्रादका मजदुरहरू पिटर्सबर्गका मजदुरहरू जसलाई त्यहाँको राजतन्त्रले त्यहाँको जारले त्यहाँका मालिकहरूले सामन्तहरूले केही पनि धुलोसरी पनि टेर्दैनथे जब लेनिन त्यहाँको कम्युनिस्ट पार्टी र जनताको एकता भयो त्यसपछि दस दिनमा धेरै पनि होइन कम्युनिस्टहरू जम्मा दस दिनमा त्यत्रो विशाल जार सम्राटको सत्ता धुलो पिठो भएर वैज्ञानिक समाजवाद स्थापना भयो।